अख्तियार एक्टिभ हुनु र अहिले क्लिननेस म सिस्टममा डोर्याइदिन्छु ल्याइदिन्छु यो अहम विषय हो, गर्व गर्छु प्रचण्डप्रति। तर उहाँ चाहिँ ब्याकफायर चाहिँ हुने बानी र सुसाइड गोल हान्नाउने हानि माग्ने पात्र हुनुको कारणले गर्दाखेरि त्यो दिन तपाईँ हामीले नक्ली रोडन या असली रोडन र भिख मागेको देख्छौँ हामी। धमिलोहरू धेरै टाढा जान्छन्, धुर र धुलोहरू उड्छन् तर प्रचण्डको धेरै कुरा पोल पनि खोलिन्छ। अब गणतन्त्रवादीहरूको त्यो बेला तराजुलाई राम्ररी नाप्ने दिन पनि आउँदैछ 2084मा। हेर्नुहोस्, राष्ट्रवाद त आत्मादेखि र राष्ट्रको टेरिटोरी र सिस्टममा ढाल्नलाई त बहुत गाह्रो पर्दो रहेछ। त्यो त ढोटीसँग पनि राष्ट्रवाद छ नि। दिल्लीमा गएर एनी टाइम उसले यसरी त्यो कुर्ताको तपाईँको यसरी फैलाइदियो भने, यसरी गरेर भिख मागिदियो भने, दिल्लीमा आयो भने मक्ख परेर यसरी लिएर तपाईँ आएर राष्ट्रवाद बेच्दिन्छ। सिंह दरबारको टोपीहरू, तर बोर्डरका टोपी र ढोटीले बेच्दैन युवराजजी, म कन्फर्म भनिदिन्छु। अब कतिवटा मिडियामा लिएर आउँछ ऊ गएर लिम्पिया ढुरा बेच्ने अनि सुरुङ युद्धको नक्ली खोक्रो राष्ट्रवाद र कम्युनिस्टको कुरा गर्ने हतियारको रूपमा पनि आउनुहोस्। तपाईँहरूसँग क्लिन गर्न तयार छ कि लानु चौधरी? टिट फर ट्याटै गर्नको लागि म बसेको। आर्थिक बाहेक सबै कुराले म क्लिननेस गरिदिने ठाउँमा छु क्या। धेरै म काम गर्छु भन्नुभएको छ, चुनाव जित्ने अब उहाँको मन्त्री प्रधानमन्त्री बने सुरुवाती कालमा उहाँले भनिराख्नु भएको छ। त मिनबहादुर गुरुङ पनि समातिनुको एउटा कारण के हो भने तत्कालीन भाटभटेनी, केएमसी, अहिलेको प्रभु ब्याङ्कहरू धेरै जसो नेकपा माओवादीको अधिकांश पैसाबाट राइज भएका नवधनाढ्यहरू हुन्। माओवादीकै पैसाबाट धेरै नि, हामीलाई धेरै थाहा छ, पूर्व कमान्डरलाई धेरै थाहा छ। तर उनीहरू नवधनाढ्य भएर पावर व्यक्तिको अगाडि बसेर के होला भनेर एउटा दुईवटा भकुण्डे वाइसिएलहरूलाई जनसेनालाई पाल्दाखेरि उहाँहरूको फाइलहरू नखोल्नको लागि अथवा कसैले खोल्न चाहँदैन कि मेरो रोजी रोजगारी हट्छ भनेर। तर लानु चौधरी केही पनि खोसिनेवाला छैन। म यस्तो मार्क्सवादी हो, मरे हटकरी जान्छ, जिते राज्य अथवा सबै मुक्ति पाउँछन् भनेर म हिँड्ने मान्छे भएको कारण मेरो केही पनि बिगार्न पनि सक्दैन। योभन्दा बिग्रिन पनि केही वाला छैन। बरु म धेरैको चाहे धेरै बिगार्छु भनेर मैले ओपनली भन्दै आएको यहाँहरूको मिडिया मार्फत। त्यस कारणले मिनबहादुर गुरुङ जस्ता धेरै जो नेकपा माओवादीको पैसा जो खेलो गरेका छन् र अरू बाँकी विदेश जो लगिएछ, त्योहरू चाहिँ पार्टीलाई जब अभर पर्दा यिनले साँच्चै नै सहयोग गरे पनि छैनन् है। फेरि यिनले लुकाएको मात्र हुन्, त्यसलाई व्हाइट मात्रै बनाएको हुन्। हेर्नुहोस्, यो पार्टीलाई सहयोग चाहिँ गरेनन्। विगतमा यस्ता तरसलहरू धेरै छन्। जबकि सुप्रिम कमान्डरकै सुपुत्र प्रकाशजीको पनि डेट छ, जे पैसा चलाउनेहरूको ग्याङहरूले अनि मिलिट्रीहरूले र सिआइएहरूको सम्मिश्रणीय तपाईँको टार्गेट परेका व्यक्ति हुन् होइन। उहाँले भेरिफाई गर्न सक्नु भएन, टुसु रुनेर हेलिकप्टर चढ्ने र दाह संस्कार गर्ने बाहेक उहाँसँग कुनै विकल्प रहेन प्रचण्डजीसँग होइन। अहिले जो भन्नुभयो कि आज समाता खाएको अवस्था हो, अहिले राज्यको मात्र होइन युवराजजी, ब्याङ्कको यस्ता पैसा जाम छ जो नवधनाढ्य र पुराना धनाढ्यहरू यसलाई चाहिँ यति नराम्रोसँग जाम गरेर चलाएका छन् कि यिनीहरूले नेपालमा राखेनन् कि नेपालमा चलाइमान राखेको भए एउटा कुराले तपाईँ हामीले पोजिटिभ सिम्पेथी राख्थ्यौँ यिनीहरूमाथि। तर यिनले यहाँ इन्कम गरेर डोहनसम्म दोहन गरेर कर्मचारी, सुरक्षाकर्मी, पुलिस कानुनी अधिवक्ताहरू र नेताहरू मिलेर यस्तो दोहन गरेका छन् राज्यले र जनतालाई, जो कि उनीहरूले यो पैसा यहाँ नराखिकन विदेशमा जो राख्यो, यो कुरा गाह्रो त पर्यो। जसले राज्य सञ्चालन गर्छ, जो राष्ट्र प्रमुख हुन्छ, त्यसैले गाह्रो पर्ने रहेछ। हेर्नुहोस्, त्यसको निम्ति पनि र देखाउनको निम्ति पनि प्रचण्डले आफ्नो नजिकको व्यक्तिले अब ल्याए। कसरी ल्याए त नारायण काजी श्रेष्ठ न जनयुद्धमा लागेका व्यक्ति हुन्, उनी वामपन्थी थिए। एक त केन्द्र मसालका पुराना कार्यकर्ता हुन्, दुवैजना अघि पछि एउटै कमिटीमा काम गरेको कारणले गर्दाखेरि यस्तो मान्छेलाई लाए नारायण काजीलाई गृहमन्त्री बनाएर। अब कतिपय कुरामा उनले त्यही भएर म क्लिन पार्छु भन्दै राख्नु भएको छ। हो, आजको दिन जो मिनबहादुर गुरुङको अहम प्रश्न यहाँले उठाउनु भयो युवराजजी, मलाई लाग्छ प्रचण्डजीको लङ लिभ पोलिटिकल लाइफको लागि यदि हेर्ने हो भने मिनबहादुर गुरुङको जहाँ यहाँले प्रश्न गरिहाल्नु भयो, मिनबहादुर गुरुङ मात्रै होइन, यस्ता धेरै जो छन् अहिले यिनलाई सुरुवात गर्नुस्। र अब मिनबहादुर मात्रै होइन, यस्ता धेरै मिनबहादुरहरू, यस्ता धेरै वाइसिएलहरू, यस्ता धेरै तपाईँको शुभचिन्तकहरू जो हुनुहुन्छ, जसले पार्टीका आर्थिक विभागलाई काबुमा ल्याएर, कब्जामा ल्याएर पार्टीको सिद्धान्तभन्दा बाहिर काम गर्ने र नवधनाढ्यहरूको उदयमान गराउने र फेरि पार्टीलाई चाहिँ तपाईँको सैद्धान्तिक धारबाट तपाईँको विगत जसलाई हामीले संशोधनवादी भनेर गाली गर्थ्यौँ, उनीहरू सँगसँगै बराबरको हैसियतमा मिलाइदिने र जो
स्पिरिट थियो पार्टीको, सिद्धान्तको, जो नयाँ आउनुपर्ने जनयुद्धको जो फर्मुला थियो त्यसलाई चाहिँ टोर मटोर गर्ने माथि पनि कारबाहीमा जानुपर्छ यदि उहाँ पोलिटिकल्ली लाइफको लङ लिफको यदि ढर्रातिर जाँदै हुनुहुन्छ भन्ने मेरो अनुरोध र सुझाव हो। हेर्नुहोस्, म भले पार्टीमा नभए पनि। सुन्नु न, हिजो पनि एउटा राष्ट्रिय दैनिकले के लेख्यो भने हजुर, आरजु देउबा र कृष्ण सिटौलालाई पक्राउ गर्ने गृहमन्त्रीको निर्देशन भन्ने आर्थिक दैनिकले पनि लेखेको थियो। दैनिकले लेखेको। हजुर, भलै गृह मन्त्रालयले त्यो कुरालाई चाहिँ खण्डन गर्यो भनेर। हजुर, तर कतै न कतैबाट सूचना चुहावट नभइकन त यो कुरा आएन होला बाहिर, होइन? प्रचण्डले नि आत्मघाती गोल गर्न खोजिरहेको हुन्। प्राय प्रचण्डजी, युवराजजी आजको दिनसम्म उहाँको हिस्ट्री हेर्नुहुन्छ, एकटा केन्द्र मसाल र चारु मजदुरदेखि भनौँ न, चारु मजदुरदेखि उहाँ सदस्य लिएर गर्नुभयो हो 2037 सालतिर, 38 साल उहाँको सदस्य। आजको दिनसम्म प्रचण्ड कमरेडले धेरै यस्ता आत्मघाती गोल गर्नुभएको छ, तर त्यस्तै व्यक्तिलाई लिएर पनि हिँड्नु भएको छ र आत्मघाती गोल र निर्णय र त्यसलाई पनि किकआउट गरेको अवस्था पनि छ। जस्तै तत्कालको रूपमा हेरौँ, बाबुरामलाई पटक पटक बाबुरामको काँध चर्नु भएको छ र पटक पटक लात हान्नु भएको छ उहाँले बाबुरामलाई। बाबुराम प्यानल हामी पनि थियौँ, हामीलाई पनि त्यस्तो गर्नुभएको छ र गर्न लाउनु भएको छ र यी गर्दा रहेछन्। र त्यस गर्ने मध्येको एउटा पात्र उदयमान छ जो नारायण काजी श्रेष्ठ प्रकाश हुन्। त्यस कारण गर्नुहुन्छ, यहाँले गरेको प्रश्न सही हो। नारायण काजी श्रेष्ठले प्रचण्डको नयाँ डुबाउलान् कि बचाउलान् त? अब हेर्नुहोस्, जहाँबाट यिनी सञ्चालित छन् युवराजजी, अहिले त उनीहरूले पनि काङ्ग्रेस र एमाले मिलेर सरकारै ढाल्ने जस्तो कुरा आइरहेछ बाहिर। 84सम्म एउटा नयाँ रणनीति तय हुँदैछ। म तपाईँले यहाँनिर गेमको नयाँ शक्तिकरणको, नयाँ ध्रुवीकरण र नयाँ शक्तिको टकरावको म कुरा गरिदिन्छु। अहिले ट्याक्कै दरबार पनि 4वटा पावर सेन्टरसँग भिख मागिरहेको र 4वटा पावर सेन्टरसँग कुन मानेमा काँध जोडिरहेको र उदयमान लोकतन्त्र र प्रजातान्त्रिक भन्नेहरू गणतन्त्रवादीहरूको पनि बाल बचाउँदै सट्टामा पुगिरहेको र आफ्नो कतिपय फाइल र आफ्ना गर्न नसकेको कुरा यही बेला निर्णय गराउने पनि गइरहेछन्। तपाईँ हामीले देखिरहेछौँ, जगजाहेर छ। जस्तै दरबारको पनि चाइनाले भनिरहेछ इन्डिया, युरोपियन, अमेरिकन, सिआईको लाइन छोरा, तिम्रो दरबार हामी टिकाइदिन्छौँ, तर यो तिनवटा शक्तिसँग तिमी नितान्त आफ्नो मन मस्तिष्कले भ्याएर मात्रै लेगेसी लिङ्क अफ कन्डक्टमा बस, सिस्टम र लेगेसी र डिप्लोमेसीमा बस भनिरहेछ भने युरोपियन युनियनले धर्मनिरपेक्ष नछोड, हिन्दू राष्ट्र नगर, तिमीलाई डिप्लोमेटिकली हामीले ढान्छौँ, बेलायतको जस्तो राजतन्त्र भनेर अमेरिकन र तपाईँ युरोपियनले भनिरहेछन्। इन्डियाले भनिरहेछ हिन्दू राष्ट्र र हिन्दू राजतन्त्रको लागि हुन्छ, तर तिमी भुटानी राजा जस्तो भएर बस्न सक्छौ त, रेडी छौ त भनेर। त्यो अवस्था यता फेरि गणतन्त्रवादीहरू, तिमीहरूले यत्रो दिनसम्म हामीले तिमीलाई 32 वर्षको लामो सङ्घर्षमा यतिचोटि हामी सट्टामा पुर्यायौँ, तर तिमीले हामी भने मुताबिक A to Z गर्न सकेनौ भनेर उनीहरूले प्रश्न चिन्ह खडा गर्दै ख्याङख्याङ गरिरहेछ। त्यसकारण अहिले यो टकरावको बिचमा यो लोकतन्त्रवादी र गणतन्त्रवादी भन्नेहरू चाहिँ एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे विभिन्न अधिकारवादी हुन्, चाहे अहिलेको नयाँ आउने झुन्डामुन्डाहरू हुन्, यिनीहरू एक प्रति एक हामी गर्न सक्छौँ भनेर पावर सेन्टरसँग ढाइरहेको र टकराव भइरहेको अवस्थाको कारणले गर्दाखेरि प्रचण्डले कतिपय यस्ता निर्णय र नारायण काजीले गर्न सक्छन् र जुन एमाले र काङ्ग्रेस एकै ठाउँमा आएर तपाईँको राज्य सरकार ढाल्ने र नयाँ सरकारको गठन प्रक्रिया अगाडि बढ्दैछ जो तपाईँ हामीले देखिरहेछौँ भनिरहेछौँ। यो चाहिँ यसै मैले अघि भर्खरै भनेको अगाडिको हिस्ट्री बावजुद यो रङ बदलिँदैछ र हुन जाँदैछ युवराजजी। जस्तै म तपाईँलाई भन्छु, रामकुमारी झाँक्रीको ठुलो विमति, योगेशजीको ठुलो थ्रेड टकरावहरू, रघु पन्तजीको यत्रो ठुलो डाइरेक्टली अब स्टेटली थ्रेड दिने पार्लियामेन्टमा होइन र त्यसपछि गएर गुरुराज घिमिरेजीको तपाईँ मिडियाको बर्बराहट हेर्नुहुन्छ, प्रदीप पौडेलजीको हेर्नुहुन्छ होइन, गगन थापाजी र विश्व प्रकाशजीको यता टकराव हेर्नुहुन्छ भने कहीँ न कहीँ प्रचण्ड र उग्र वामपन्थीसँग हाम्रो चाहिँ लागेर यो मधेसवादीसँग लागेर चाहिँ हामी आफ्नो मकसद पुर्न सक्दैनौँ। अब हामीभन्दा माथि जो एजेन्सी छन् तिनलाई पनि हामी खुसी पार्न सक्दैनौँ। नितान्त हामी डेमोक्रेटिक भएर जानुपर्छ र डेमोक्रेसीले अङ्गीकार गर्ने संशोधनवादी कम्युनिस्ट र प्रजातन्त्रवादी मिल्नु सिवाय अर्को हाम्रो खैरियत छैन भनेर तपाईँको यो नयाँ किसिमको अहिले जो जोर गठबन्धन हुन जाँदैछ यो 1, 2, 3 हुन्छ, सरकार ढल्नेवाला छ। अब मात्र कसले कतिलाई खुसी पार्न सक्ने हो त्यति मात्रै फरक हो युवराजजी। अब अर्को कुरा नि यही बेलामा पशुपतिको जलरी जोखियो हजुर होइन, अख्तियार पसेर पशुपतिको जलरीको सुन चाहिँ नाप्यो होइन। कतिपयले यसलाई पोजिटिभ पनि लिएका छन्, कतिपयले नेगेटिभ पनि लिएका छन्। हजुर, अब मेरो प्रश्न चाहिँ के हो भने नि यो कुबेलामा सुन जोखेर प्रचण्डले गर्न खोजे चाहिँ के हो त? अब यो भ्रष्टाचार त युवराजजी आजको दिनसम्म
राणाकालीनदेखि कर्नाटकसम्म आएर यहाँ सुन्नु न, यो जलहरी हराउँथे कि हराउँथेन भन्ने कुरा त पहिलादेखि हराइरहेको, तर प्रजातन्त्रको एउटा बेमिसाल मजा के देख्यो भने यहाँ ब्युटिनेस पावर कि कमसेकम इन्डियन पुजारी हुनु भए पनि एउटा खुल्ला भनौँ न, अझै डाक्टर टन्डन आइसकेपछि यो कुरालाई धेरै खुल्ला रूपमा आएको हो। तत्कालीन त्यतिखेर प्रचण्डजीले पनि पहिलो प्रधानमन्त्री बन्नुभएको थियो र डाक्टर टन्डन आउँदाखेरि केही कुरामा ओपननेस गर्नुभयो त्यहाँ समितिको बारेमा, त्यहाँको सबै कुरा पारदर्शिता आयो। अझै पनि भएको थिएन, अझै पनि भ्रष्टाचार हुँदै थियो युवराजजी। तर अहिले बेला न कुबेला नाप्दैछ, अख्तियार पस्यो भन्नुभयो। अहिलेको अवस्थामा अलिकति इन्द्रजित रायको जब टर्सल परिसकेपछि, भुटानी शरणार्थीमा आइसकेपछि र यी जनता अलि जागरुक भइसकेपछि त खोज्यौँ नै। तर जुन यहाँले अहम प्रश्न राख्नुभयो कि बेला न कुबेला जो प्रश्न चिन्ह खरा अथवा नाप्ने साप्ने जो कुरा गरिराख्नु भएको छ यहाँले, हो कि ओलीलाई जोख्या हो भन्ने प्रश्न मेरो के हो, यो एकदम गहिरो प्रश्न हो। सुनलाई हो कि ओलीलाई? सुनको छ नि भनाइ युवराजजी कि डाइरेक्ट बुहारी चुट्नुभन्दा छोरीलाई होइन डनक दिएर तर्साएर नाङ्लो ठटाएर हात्ती तर्साउनु जस्तो काम भएको हो। जुन यहाँले अहम प्रश्न गर्नुभयो, जलहरीको केस देखाएर केपी ओलीको त्यतिखेरको गहिरो राष्ट्रवाद र गहिरो पारदर्शिताको शासन पद्धतिलाई चाहिँ जोखेको चाहिँ हो। यो सही हो यहाँको प्रश्न। अब हेर्नुहोस्, राज्यको ढुकुटीबाट दिएको पैसामा चाहिँ व्यक्तिको नाम लेखेको रहेछ। त्यो जल चढाउँदाखेरि केपी ओलीको नै खतिवडा मान्यजीको त्यहाँ त हामीले देख्यौँ नि। उहाँले भन्नुभयो कि कस्तो विडम्बना, राष्ट्रपति प्रधानमन्त्रीको चाहिँ नाम लेखेको भेटी चढाएपछि अथवा पानी ब्रह्मनाल खस्ने अथवा त्यहाँ त हामी पानी खानुपर्ने समेत उहाँले विरोध खतिवडाजीले तपाईँको यत्रो ठुलो अहम प्रश्न उठाउनु भयो, बोल्नु भएको छ उहाँले प्रतिनिधि सभामा। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, नयाँ शासक उदयमान, अघि मैले पुँजी नव धनाढ्यहरूको कुरा जो गरेँ, यहाँ नव राजाहरू, नव धनाढ्यहरू, नव शोषकहरू, नव समान्तिवादहरू एउटा मन्दिरमा समेत अथवा एउटा दलीय जिम्वालको नयाँ उदयमान हामीले भोग्नुपर्ने बडा गजबको विडम्बना लोकतन्त्र र गणतन्त्रमा। हेर्नुहोस्, अनि भगवान्लाई पनि ठग्छ भने यिनीहरूले जनतालाई ठग्दैन होला त? हुन त सामान्य कुरा के जनताले। युवराजजी, यहीँनिर हाम्रो हिन्दू या सनातन धर्मभित्र हामी यहीँनिर अपवाद छौँ। यत्रो लामो सुर भएको गणेश भगवान् पुज्नुपर्ने, यत्रो अजङ्गको घ्याम्पो जस्तो पेट भएकोलाई पुज्नुपर्ने, अनि पूजा राम्रो हुन्छ भन्ने हाम्रो कस्तो संस्कार, यहीँनिर हामी संस्कारिक इरोर छौँ। त्यसपछि गएर हजुरले भन्नुभयो भगवानको नाम पारेर अर्काको ज्यान काटेर खाने हामी सनातनीहरू, भगवानको नाम पारेर अर्को भ्रष्ट गर्ने हामी सनातनीहरू। त्यस कारणले गर्दाखेरि जुन यहाँले प्रश्न उठाइदिनु भयो नि कि भगवानलाई ढाँट्छन् भने मान्छे किन नढाँटुन्, सत्य हो कुरा। भगवानलाई समेत ऊ पनि आराध्य देव, देवका महादेव भनेर पशुपतिनाथलाई ढाँट्नेहरू हामीले त सर्लक्कै ढाँटेको हुने युवराजजी, आजको दिनसम्म ढाँटेछन्। त्यस कारणले यो ढाँट्न सक्दैनन् भन्छन् भने त्यो अधुरो रहन जान्छ, ढाँट्न सक्छन् युवराजजी। अब प्रचण्डले आगोमा हात त हाले, नक्कली भुटानी शरणार्थी प्रकरणमा झनै आज देउवा र मन्जु खाँड समेत मुछिनु भएको थियो। हजुर, अब देउवाको विश्वासपात्र मानिएका बालकृष्ण खाँड त भित्रै हुनुहुन्छ एकदमै। हजुर, त्यसको लागि होइन। हजुर, यो प्रचण्डमाथि ब्याकफायर हुन्छ कि हुँदैन? यो लगाए नै यो ब्याकफायर हुन्छ युवराजजी। नै, म होपफुल छु, म आशावादी छु युवराजजी, यो ब्याकफायर हुन्छ। मैले पटक भनेको छु, सुसाइड गोल गर्ने दुईवटा पात्र छन्। यो पात्रहरू आफ्नोतिर पनि आइपुग्छ र त्यो बेला चाहिँ यिनीहरूको रोदन, मैले दुईचोटि रोदन देखेको छु प्रचण्डको। म तपाईँले भन्छु, म माथि सांस्कृतिक अपराधको केस लगाएका थिएँ। मेरो जेठान, ठुलो जेठान र मेरो जेठानी भाउजूले र मेरो आफन्तजनले मेरो बुढिया बिमलाको बारेमा अग्नि सापकोटा हुँदै अहिलेको रत्न ढकाल प्रदेश प्रमुख छन्, विद्यार्थीको अध्यक्ष बनेका थिए रत्न ढकाल, र तपाईँको लाल ढोज र तपाईँको तेज मिजारको र अग्नि सापकोटाको भनाइमा म माथि सांस्कृतिक अपराध लाएको थिएँ। जब उनका छोरामाथि बिना मगरको सांस्कृतिक अपराध लाउँदा भिख मागेर हेरेको मैले, त ठुलो एउटा खतरा ब्याकफायर हुन्छन् कि हुँदैन अहम प्रश्न राख्नुभयो तपाईँले। त्यो बेलामा ब्याकफायर हुँदाखेरि प्रचण्ड भिख माग्ने चलन छ। यो पनि जलहरी केसदेखि लिएर सबैतिर अथवा अहिलेको जुन अख्तियार एक्टिभ हुनु र अहिले क्लिननेस म सिस्टममा ल्याइदिन्छु, यो अहम विषय हो। म गर्व गर्छु प्रचण्डप्रति, तर उहाँ चाहिँ ब्याकफायर चाहिँ हुने बानी र सुसाइड गोल हानि माग्ने पात्र हुनुको कारणले गर्दाखेरि त्यो दिन तपाईँ हामीले नक्ली रोदन या असली रोदन र भिख मागेको देख्छौँ हामी। लानु चौधरी आशावादी छ। समाजवादी मोर्चाले प्रचण्डलाई कति बलियो बनायो? भोलि मात्रै फुलायो कि बलियो बनायो त? यहाँ सुन्नुहोस्, समाजवादी मोर्चामा के हो समाजवादी मोर्चा भने? त्यो नाम मात्रै हो। नाम र झन्डा फेर्दैमा
समाजवादी मोर्चा उपलब्धि कमाउँछ र खै व्यक्ति प्रवृत्ति खै चरित्र खै फेरिएको होइन। त्यसकारण म त यो आशावादी छैन। अनि फेरि कस्ता यहाँ सुन्नुहोस्, त्यहाँभित्र सबै पावर सेन्टरकै 101 नम्बर 1 क्वालिफाइड एजेन्सीहरू एकै ठाउँमा आएका छन्। त्यसमा अलिकति ट्रङ्ग दिने व्यक्ति आउनु भएको छ, नेत्रविक्रम चन्द विप्लव। नेत्रविक्रम चन्द भनेका अचारमा अमिलोको स्वाद नआइकन चटनीमा पिरो र नुनिलो नभइकन चटनी बनिँदैन, गालेर अमिलो स्वाद त्यसको गुणात्मक अमिलोपन सावरपन नआइकन अचार बनिँदैन, पिकल बनिँदैन। त्यस्तै गरी त्यो समाजवादी मोर्चामा एउटा चटक्क चटनी जस्तै हुने पात्र ल्याएका छन् जो नेत्रविक्रम चन्द विप्लव आउनु भएको छ र उहाँले भन्नुभएको छ कि यहाँ धमिलोहरू धेरै टाढा जान्छन्, धुर र धुलोहरू उड्छन्, तर प्रचण्डको धेरै कुरा पोल पनि खोलिन्छ र यो हुन जाँदैछ। त्यसैले त मैले भन्दैछु ब्याकफायर हुनसक्छ धेरै कुरामा प्रचण्डजीको। प्रचण्डका भ्रष्टाचारका किताहरू चाहिँ छैनन्, प्रचण्ड यसरी ड्याङ ड्याङ अगाडि बढेका छन् होइन। उनका भ्रष्टाचारका किताहरू चाहिँ के नभएकै हुन्? किट्टाहरू छन्, तर के छन्, डबल दियो भने प्रचण्डले बचाउँछन्। तर फेरि प्रचण्डमा यो गुण छैन जो केपी ओलीमा तपाईँको नितान्त अपराधीले पनि बचाइदिने, आफ्नो प्यानललाई टोटल रूपमा के हुन्छ गोबरले छोपेर जसरी हिरा नाक मनी जो छोपिन्छ नि त्यसरी छोप्ने जो बानी केपी कमरेडको छ, फेरि त्यो बानी चाहिँ छैन। जब उडाङ्ग भएपछि एक्सेप्ट गरिहाल्ने र यो चाहिँ गल्ती भयो भनिहाल्ने बानी चाहिँ छ फेरि है। प्रचण्डजीको एउटा गुणात्मक क्यारेक्टर यो पनि छ हेर्नुहोस् यसमा। हजुर, अब कति समय टिक्ला अन्त प्रचण्ड? धेरै दिन छैन। मैले सुरुवात कालमा उहाँको प्रधानमन्त्री बन्ने क्रममा भनेको छु यो मोर्चा धेरै दिन टिक्दैन, टिक्नेवाला छैन र 84सम्म यस्ता मान्छे प्रधानमन्त्री बन्नेवाला छन्। 4वटा पात्र यस्तो चुनिएका छन्, त्यसमा 84सम्म इलेक्सन कसरी जाने भन्ने कुरा रणनीति तय भइसकेको छ। मैले जो तपाईँको अघिल्लो उसमा भने कि अब गणतन्त्रवादीहरू र मोनार्किजमहरूको जो अन्तर्राष्ट्रिय पावर सेन्टरले जो खेलाइरहेछ, अब यसमा पनि 2084को र यी पात्रहरूको गठबन्धन गठजोडहरू टुक्रिने र नयाँ रूपले गठजोडहरू जाने प्रक्रिया यहीँ सुरुवात हुन्छ र लगभग तपाईँ मैले पटक भनेको छु विज्ञानको एउटा नियम के हो भने इनिसियलमा सुरुवाती कालमा यदि रङ हामी स्टार्टिङ गर्छौँ र रङ रिजल्ट नै आउँछ, तर इनिसियलमा रङ स्टार्टिङ गरेर इन द लास्टमा चाहिँ राम्रो परिणाम आयो भने त्यसलाई विद्वत भनिन्छ, त्यसलाई रिसर्च भनिन्छ। त्यस कारणले इनिसियल रङ भएको छ र हामी गुणात्मक रूपले त्यसलाई प्रगति भनिन्छ र राम्रो वेल रिजल्टहरू आउँछ भने त्यसलाई फेरि अब गणतन्त्रवादीहरूको त्यो बेला तराजुले राम्ररी नाप्ने दिन पनि आउँदैछ 2084मा हेर्नुहोस्। 2084मै? हजुर, धेरै टाढा छैन। म यति पनि भनिदिन्छु 2090सम्म जेलेन्स्की को बन्छ भन्ने कुरा पनि पावर सेन्टरले बनाइरहेको छ हेर्नुहोस्। मोनार्किजमको नयाँ जो युनिफिकेसन हुँदैछ मोनार्किजमहरूको र नापतोल गर्न जाँदैछ पावर सेन्टरले, र रिपब्लिकनहरूको सोसियलिजम डेमोक्रेसी र रिपब्लिकन भनेर आफूलाई भन्दैछन्, तिनीहरूको पनि तपाईँको त्यो दिन देख्ने बाँकी छ र कस्तो हुन्छ रिजल्ट त्यो दिन हेर्न बाँकी छ रिपब्लिकनको। हजुर, र जेलेन्स्की कसलाई बनाउने भन्ने कुरा पनि उनीहरू नापतोल गर्दैछन्। अहिलेसम्म पात्र चयन भइसकेको छैन। अब अलिकति मैले यो छ नि जस्तो अहिले एमालेलाई हजुर मैले अघि पनि अलिकति सङ्केत गरेँ होइन, काङ्ग्रेस रुष्ट छ। हजुर, एकदम देखिएको छ। काङ्ग्रेसभित्रकै तपाईँको दोस्रो पुस्ता पनि माओवादीसँग गठबन्धन गरेर सरकार चलाइरहनुको औचित्य छैन, गठबन्धन परिवर्तन हुनसक्छ भन्ने कुरामा उनीहरू प्रष्ट भइसकेका छन्। उनीहरू आम रूपले त्यो बोल्न थालेका छन्। हजुर, एकदमै। र अर्को कुरा यता माधव नेपालहरू चाहिँ दलाल पुँजीवादी काङ्ग्रेससँग मिलेर एमालेले सरकार बनाउन खोज्यो भनेर आरोप लगाइरहनु भएको छ। आरोप प्रत्यारोप चलिरहेको छ। अब यो सिलसिलामा चाहिँ काङ्ग्रेसले कतै खुट्टा छोडिदियो होइन, काङ्ग्रेसले चाहिँ कतै भनौँ न जुन काङ्ग्रेसकै बुइ चढिरहेको छ अहिले यो समाजवादी मोर्चा लगायतको भनौँ न सत्ता गठबन्धन भएका अरू साना दलहरू, काङ्ग्रेसले खुट्टा छोडिदियो भने हामी ढल्छौँ उत्तानो पर्छौँ भन्ने कुरा थाहा भए पछाडि एमालेलाई रिजाउने फकाउने तर्साउने धम्क्याउने तर्फ पो लाग्यो हो कि भन्ने पनि सुनिन्छ कि? यहाँ सुन्नुहोस्, यहाँ त के हुन्छ भने राजनीतिक रूपमा त जहिले पनि के भन्छ एकछिनलाई कसको आँखामा छारो हान्ने, खुर्सानीको धुलै हालेर त्यसलाई इरिटेट बनाउने कि धुलो मात्रै छरिदिएर जा पानीमा डुबाइहाल, त्यो कचरा त भने निस्किहाल्छ। अब यसो परिहाल्यो
ढुलो त हो उरिहाल्यो भनेर त्यसलाई भन्ने कि खुर्सानीको ढुलो हालेर त्यसलाई चाहिँ निकै चिरिहाएर त्यसलाई किकआउट गर्ने भन्ने विषय नै रहँदो रहेछ आजको दिनसम्म। यही नै गर्दा आएको छ नि होइन। यहाँ आफ्नो धेरै विरोध गर्नेलाई चाहिँ दिएर हुन्छ कि त्यसलाई खुर्सानीको ढुलो हालेर त्यसलाई बाइपास गरेर आफ्नो छलछाम गरेर यी देखिस् यस्तो हो भनेर भन्ने यसरी नै चलिरहेको हो नेपालको राजनीतिक। अनि त्यसलाई सभ्य शब्द के भनिएको छ भने डल्ले प्रथा, सभ्य शब्द के भनिएको छ भने व्यवस्थापकीय प्रणाली, सभ्य शब्द के भनिएको छ भने ओहो इलेक्सनै पद्धति। यही तीनवटा शब्द नै चुनेर आजको दिनसम्म जनतालाई रणभुल्ला बनाइरहेको र जहिले पनि भिख माग्दै भोट राइट प्रयोग गर्दै आइरहेछन् अनि जनता त्यसैमा मक्ख छन्। हेर्नुहोस् किनभने अटोइजम र कम्युनिस्ट मोनार्किजम त यहाँ चल्नेवाला छैन। किन जबसम्म इन्डियाको बेमिसाल लोकतन्त्र भनिरहेको छ तबसम्म नेपालमा पनि तपाईँको कम्युन मोनार्किजम र कम्युन अटोइजम त चल्नेवाला छैन। हेर्नुहोस् अटोक्रेसी चल्नेवाला त छैन। अब त्यो सन्दर्भमा हामी फेरि पनि कुराकानी गरौँला होइन। अब मोदी भारत फर्के पछाडिको सिनेरियो कस्तो हुन्छ होइन, हजुर चेन्ज भयो भन्ने कुराहरू त बारेमा हामी कुराकानी गरौँला नै। यो कुरा बालनको सन्दर्भ जोड्न मन लाग्यो होइन। हजुर तपाईँ हामीले धेरैपल्ट कुराकानी गऱ्यौँ ढाका टोपी लाउनेको राष्ट्रवाद र धोती एकदमै राष्ट्रवाद। तपाईँ र मेरो बिचमा गहकिलो हो अन्तर संवाद छ। धोती लाउनेको छोराले जुन हिसाबको राष्ट्रवादको नमुना देखाए नि, ढाका टोपी लाउनेहरूको त नाकै काटियो पो भन्दैछन् त। यो त अहिलेदेखि होइन युवराजजी, पहिलादेखि तपाईँ हाम्रो बिच यत्रो ठुलो बहस आजभन्दा 2 वर्ष अगाडि तपाईँकै मिडियामा ढाका टोपी के अरे मुल्लाको हो भन्दा उ लाउलान् मुद्दा लाउलान् भनेर यहाँले भन्नुभएको छ होइन। हो ढाका टोपी दौरा सुरुवाल लाउँदैमा नेपाली बोल्दैमा यहाँ राष्ट्रवाद ठेक्नेवाला छैन। राष्ट्रवाद त आत्मादेखि र राष्ट्रको टेरिटोरी र सिस्टममा ढाल्नलाई त बहुत गाह्रो पर्दो रहेछ। त्यो त ढोटीसँग पनि राष्ट्रवाद छ नि, राष्ट्र त उनीहरूको पनि हो। हामी भोगेका छौँ युवराजजी, भोगेका छौँ। नेपाली भन्दा त्यही हाम्रै भाषा बोल्ने हामीसँग लाट हान्छ बोर्डरमा नोमिनेन्स लेनभित्र। म परेको छु त, मैले तपाईँलाई भनेको छु नि त। नेपाली जस्तो विशेष फोर्सका इन्डियन आर्मी छ लागेको। अरे दाइ यार के यार नेपाली हो नेपालीलाई ए यहाँ पछि त हिन्दी बोलेर के भन्छ यहाँ नहीं देखा है हम इंडियन बीसीएफ हैं तेरा नेपाल का नहीं है भनेर हामीलाई लाट हानेको अवस्था बोर्डरमा केही सामान ल्याउँदा लाट हानेको खाएको लाहनु चौधरी जिउँदैछ कहाँ 709 पिल्लरमा कोठिया घाटमा पिटाई खाएको अवस्था म लाहनु चौधरी हेर्नुहोस् है एसएसपीको भने मैले भन्न खोजेँ युवराजजी बोर्डरका हामी हौँ ढोटी उनले पनि लाउँछन् हामी पनि लाउँछौँ भाषा सेम छ यूपी र पश्चिमा थारूहरूको या पूर्वै आइछि गइछि भने बिहारका मधेसीहरूको एउटै छ हाम्रो मध्य भागमा बस्ने तराइनहरूको एउटै छ तर नेपाली हुनुको नाताले रात दिन लाट खाइरहेछन् चेली बेटी जान्छन् बिचारा पारी या दाजुभाइ जान्छन् बेलुका राम्रो फर्कियोस् भनेर हजारपल्ट दिनभरि मुटुको ढ्याङ्ग्रो ठोक्या हुन्छ हेर्नुहोस् हाम्रो नेपाली प्रहरी मूल्य त्यो ढाँट छलुवाहरू नेपालीमाथि लाट हान्नेहरू हैसियत छैन त्यो केही पनि गर्न सक्दैन युवराजजी हामी भुक्तभोगी छौँ त्यस कारणले मैले भन्न खोजेँ बरु राष्ट्रियता त्यो ढोटीसँग जोडिया छ युवराजजी सिमाना बचाएको त उनले हो काठमाडौँ बस्ने टोपीसँग पर्वतीय भाषा बोल्नेसँग राष्ट्रवाद छैन त खोक्रो राष्ट्रवाद हो किन उसले दिल्लीमा गएर एनी टाइम उसले यसरी त्यो के भन्छन् कुर्ताको दाउराको के अरे कुर्ताको तपाईँको यसरी फैलाइदियो भने यसरी गरेर भिख माग्दियो भने दिल्लीमा आयो भने मक्ख परेर यसरी लिएर तपाईँ आएर राष्ट्रवाद बेचिदिन्छ सिंह दरबारको टोपीहरू तर बोर्डरका टोपी र ढोटीले बेच्दैन युवराजजी म कन्फर्म भनिदिन्छु आऊ कतिवटा मिडियामा लिएर आउँछ 15वटा मुर्रा लिएर आयो त 15वटा मुर्रा मात्रै लिएर आएर केपीजी उता चुच्चो बनाउने 6 महिना ऊ भोग्ने ऊ गएर लिम्पिया ढुरा बेच्ने अनि सुरुङ युद्धको नक्ली खोक्रो राष्ट्रवाद र कम्युनिस्टको कुरा गर्ने मैले पटक पटक भनेको छु तपाईँहरूको मिडिया यो नक्ली कम्युनिस्टहरू लाहनु चौधरी त्यो दिन चिन्यो र सुरुङ युद्धहरू सबै व्यर्थ रहेछ भनेर त्यहाँ त निक्लिन खोज्दाखेरि वाइसेल क्याम्पमा लगाएर मलाई मार्न आँटेको थियो हेर्नुहोस् वाइसेल क्याम्पमै लग्यो त बिमला र मलाई वाइसेल क्याम्पमै लगेको एकदम बकाइदा कारबाही गर्ने बद्री बजगाई त्यो फेसबुकमा दुनियाँ लेख्ने अहिले निलम्बित भएर बसेको छ कसरी बाँच्नु भयो त त्यो दिन मेरो भाग्य हो मेरो श्रीमती धारको अपरेसन गरेको मान्छे जेलमा बस्दै रामहरि श्रेष्ठलाई लगेर मारे उनको श्रीमतीको गलत र कालीबहादुर खामको मूर्खपनले गर्दा आदेश दिनेको भ्याली कमानले दिए होइन सागरु अर्को पार्टी
राम सागर पार्टी खोलेर बसिरहेछ। त्यसको कमानमा रामहरि श्रेष्ठलाई यहाँ त बुझाएको थियो चन्द्रबहादुर थापा। त्यही फटाहाले मलाई पनि त्यहाँ बुझाएको थियो। लिन आउने बद्री बजगाई मर्या छैन, सालिके मर्या छैन, 3 नम्बरको मन्त्री भएर बस्यो होइन। अग्नि सापकोटा मर्या छैन। हेर्नुहोस् है, यी सबै के थियो बेफजुलका क्रान्ति थिए युवराजजी। त्यसैले त मैले भनिदिएको छु। त्यसकारण यहाँ नक्ली कम्युनिस्टहरू, माओवादीको नाममा लुट्न पाउनेहरू, परिवार व्यवस्थापन गर्न नपाउनेहरू, नवधनाद्यहरू आइजाऊ। तपाईँहरूसँग सबैसँग लाहानु चौधरी सबै फेजमा लुहार लड्न तयार छ कि सैद्धान्तिक, फिजिकली, वेपन्स। आर्थिक त म सक्दिनँ, किन आर्थिकमा त ओरिजिनल सबै पुराना कमरेडहरूको हालत बेहाल छ। किन यही फटाहरूलाई, यही नक्ली नेता सुप्रिम कमान्डरलाई पाल्दा पाल्दा हामीले बुझाउन देख्नु भएको छ। हाम्रो परिवार पाल्नै गाह्रो छ, फी तिर्नै गाह्रो छ, कसैसँग ऋण लियो भने ऋण तिर्नै गाह्रो छ। त्यो अवस्था हामी गुज्रिरहेछौँ होइन। कृषिको एउटा लिएको तपाईँको टाइममा जग्गा धनीलाई समेत बिचरा चेक दिइरहेछौँ, तिर्न सकिरहेको छैनौँ। यहाँले देखिराख्नु भएको छ हामी पुराना कमान्डरहरूको हबीघाट हालत होइन। 1-2 हजारको समस्या परिरहेछ भने आर्थिक रूपले होइन तर अरू रूपले लाहानु चौधरी मैले भनेको छु हतियारको रूपमा पनि आउनुहोस्। तपाईँहरूसँग क्लिन गर्न तयार छ क्या लाहानु चौधरी। टिट फर ट्याटै गर्नको लागि म बसेको। आर्थिक बाहेक सबै कुराले म क्लिननेस गरिदिने ठाउँमा छु क्या। 1000वटा क्यामेरा चौबाटोमा ल्याइदिनुहोस् र 1000वटा क्यामेरा सिधाइदिनुहोस् कि ढाक्दै छ भने लाहानु चौधरी पावरलाई यदि नापतोल गर्दैछ भने सबैसँग म फेस गर्न रेडी छु। म 14-15 वर्ष अनुसन्धान गरेर बसेको छु यिनका सबै हबीघाटहरू। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको थियो कि जो यहाँले अहिलेको गठबन्धन जो समाजवादीबाट हामी सुरुवात गरेका थियौँ होइन, बाबुराम अटेन नि त्यहाँ। किन अट्नु? इन्डियाले उनलाई अलग किट्टामा त राख्नु पर्यो नि। पूर्वी मधेसको द्वन्द्वलाई फेरि व्यवस्थापन गर्न र नक्ली अर्को नागरिक उन्मुक्ति पार्टी मधेसबाट गाइडलाइन र दिल्लीबाट आरएसएस र रबाट गाइडलाइन अर्को जो नागरिक उन्मुक्ति पार्टी छ त्यसलाई ब्यालेन्स गर्नको लागि त उपेन्द्रलाई शिर चढाउनको लागि नागरिक उन्मुक्ति पार्टीलाई त्यहाँ राख्नु पर्यो नि। कम्युनिस्ट पहिचानवादीहरूको एउटा नयाँ किसिमको एउटा कोलोनाइज त गर्नु पर्यो नि होइन। एउटा हार्ड लाइनर तपाईँको नेत्रविक्रम चन्दलाई त हाल्नु पर्यो नि। अघि मैले भनेको छु गालेको अचारमा अमिलोपन आएन, ढुसी पर्यो, यसको स्वाद भएन भने त्यसलाई पिकल भनिँदैन। चटनीमा पिरो र नुन चटक्क भएन चटनी भनिँदैन। त्यो यो समाजवादी गठबन्धनभित्र पनि यसको कम्पोजिसन र कम्बिनेसन मिलाएको छ नि त। बाबुराम नअटेको कारण चाहिँ भारतै यसमा दुई मत छैन युवराजजी। अर्को कुरा नि, अब बालसेनाको मुद्दामा प्रचण्ड जेल जाने सम्भावना प्रचुर छ भन्छन् कि मैले धेरैजनासँग कुरा गर्दाखेरि होइन। युवराजजी बालसेना मात्र होइन, यो फाइनलाइज गर्ने हो भने तत्कालीन राज्य सट्टा चलाएको र विपक्षी पार्लियामेन्टमा बसेको पार्टीकै अछुटो रहन्छन्, सेनाकै अछुटो रहन्छ। अनि विभिन्न ठाउँमा हामी कमान्डिङ यहाँ सुन्नुहोस् न, म यति स्वीकार छु। तर बालसेनाको मुद्दा त युद्ध अपराधमा पनि दुई पक्ष भन्दा एक पक्ष भयो। यता राज्य पक्षले त बालबालिका प्रयोग गरेको थिएन नै त। यहाँ सुन्नुहोस् न, बालबालिका प्रयोग गर्यो। विद्रोही पक्षले बाल सेनालाई प्रयोग गर्यो, ठिक छ। यो प्रचण्डजीकोमा आरोप गयो, नेकपा माओवादीले तत्कालीन आरोप खायो, यसमा दुई मत रहेन, ठिक छ। तर म भन्छु बाल सिपाहीको क्यारियर बर्बाद गर्ने, उसको जिन्दगी बर्बाद गर्ने राजनीतिक पार्टी नेकपा माओवादी तत्कालीन जिम्मेवारी छ भने बाल सिपाहीहरूको ढार भात दिने र राज्य कहाँनिर चुकेको छ। विद्रोही भन्नेलाई त्यसलाई व्यवस्थापन गर्नुको चाहिँ के गरेको छ राज्यले। त्यसकारण त्यो तत्कालीन राज्य सत्ता सम्हाल्ने, राज्य सट्टा र त्यसको आफूलाई देशको लागि लड्ने भन्ने सुरक्षा फौज पनि त्यतिकै दोषी छन् नि युवराजजी। अनि कानुनको ठेक्कापट्टा चलाउने जनकार भन्नेहरू, समाज मन्त्रालय चलाउनेहरू, यिनीहरू पनि त्यतिकै दोषी छन् नि। म भन्छु नेकपा माओवादी मात्र दोषी छैनौ, तिमी पनि त्यतिकै दोषी छौ। त्यसकारण 0 आवरबाट सुरु गरौँ यसको फाइनल गर्नको लागि। कोही पनि बाँकी रहँदैन युवराजजी। राज्यपछि पनि उत्तिकै दोषी छ। म युएनलाई फेरि पनि आएर नेगोसिएसन गर्नको लागि म अनुरोध गर्छु। आऊ अन्तर्राष्ट्रिय मानव अधिकारवादी आऊ र यसलाई जडबाट बाई मेथड प्रपरली यसलाई सिस्टमिक यिनलाई चाहिँ निराकरण गरौँ। तर के नगरौँ भने फेरि अर्को हतियार उठ्नको लागि यसको वातावरण कसैले पनि नउठाउँ। किनभने अब हतियार उठ्यो भने त्यो चाइना र इन्डियालाई 100% असर पर्छ युवराजजी। मणिपुरमा के देख्नु भएको छ? मोदी बोलेको देख्नु भएको छ त्यहाँ कतै हो? त्यो अवस्था क्रिएट गर्न लगाइदिन्छ। त्यसकारण वेपन छैन। बाई सिस्टमिक, बाई पोलिटिकली, बाई तपाईँको डिप्लोमेटिक रूपले चाहिँ यसलाई हल गर्नको लागि तयारी छ।
भनेपछि अदालतबाट यो कुरा निरूपण हुन सक्छ नै अदालत त भूमिका निभाउँछ। अदालतको भूमिका अहम रहन्छ युवराजी, किन भन्दाखेरि फेरि पनि अदालतमा द्वन्द जान दिँदैन। उसले कानुन उसँग अधिकार छ, सर्वोच्चसँग, अटोर्नी जनरलसँग, प्रधान न्यायाधीशसँग, होइन। अब जस्टिफिकेसनको नै ठिक छ, जस्टिफिकेसन गर्ने अधिकार उसँग छ। कानुनलाई टोर मटोर छ भने पार्लियामेन्टलाई किन बराबरको पावर सेयरिङ छ नि हजुरको, व्यवस्थापिका र न्यायपालिका त बराबर सेयरिङ छ नि त हजुरको, होइन। कमिसन योजना आयोगको पनि आफ्नै किसिमको तर्जुमा गर्ने उसँग स्वतन्त्र अटोनमस अधिकार छ नि त हजुरको, 4वटा निकायको। त्यस कारणले गर्दाखेरि उसले द्वन्द होइन, म न्यायपालिकालाई पनि भन्छु द्वन्द होइन, यसलाई राज्यको एउटा अङ्गमा राखेर बाल सेनाको क्षति भरण होइन, जीवन धान्नको लागि उसलाई कसरी जाने, होइन। उनलाई ट्रेनिङ दिएर हुन्छ, उनलाई फिडब्याक दिएर हुन्छ, आर्थिक फिडब्याक मात्र होइन, उनको पारिवारिक फिडब्याकको लागि के पोलिसी बनाउने योजना आयोगले, न्याय सम्पादनले न्यायिक उसलाई चाहिँ ब्यालेन्स समन्वयकारी भूमिका कसरी निभाउने अहम भूमिका छ नि तपाईँको। तर द्वन्द उत्पादन गर्ने हिसाबले मैले भनेको छैन, द्वन्द उत्पादन नहोस्, किनभने 10 वर्षले अहिले असर परिरहेछ नि युवराजजी, होइन र, काहीँ न काहीँले ठुलो असर परेको छ। हेर्नुहोस् त, अब एउटा फोटो तपाईँले आफ्नो सामाजिक सञ्जालमा हाल्नु भएको थियो, यो फोटो होइन, भैरवनाथगञ्जमा माओइस्टहरूको चाहिँ यो स्केलेटन कङ्काल हुन सक्छ। किन म तपाईँले भन्छु यो आधार नै फोटो कहाँ पाउनु? यो फोटो जब आयो मैले भाइरल भएको देखेँ ओखरपौवामा, अनि कसैले के भन्यो भने यो चाहिँ ठुलो स्केलेटनको भारी मात्रामा भेट्यो, त्यहाँ घर थियो, घरबाट भेटिएको हो भने मलाई कसैले भनिदियोस्, होइन। तर म जहाँसम्म मेरो गेस के छ भने युवराजजी म हकिकत भनिदिन्छु, हामी 150 जना भैरवगढमा थियौँ, त्यसमध्येमा कतिजनालाई हाम्रो अगाडि शिवपुरी ब्यारेकमा पुरेको छ, कतिजनालाई स्टाफ कलेजको तपाईँको पानीघाटमा लगेर पुरेको छ। त्यो नक्ली अनुगमन उही टिकापुरमा सुदीप पाठकहरू चाहिँ सेनाको घेराभित्र गएर बलात्कार भएको छैन भनेर रिपोर्ट लेखा जस्तै हो के युवराजजी। म भैरवगढमा 1.5 वर्ष छु, कतिजना हाम्रै अगाडि पुर्दियो, कति गएर स्टाफ कलेज तपाईँको प्रशिक्षालयमा गएर पानीघाटमा, थानकोटको पानीघाटमा गाडिदियो, कतिले बोरामा हालेर नारायणीमा फालिदियो, कतिजनाले कोसीमा फालिदियो, कतिजनाले कर्णालीमा लगेर फालेछ हाम्रै अगाडि। त्यो कुरा बिना मगरले बोले, त्यो फटा कृष्ण केसीले बोल्यो, त्यो फटा हिमाल शर्माले बोल्यो, सबै थिए त भैरवनाथगञ्जमै। अनि 3वटा फेज मध्येमा साइलेन्स किलमा हामी परेका थियौँ, के अरे सिकेन किलमा हामी फेजमा परेका थियौँ, बिरामी भएर बाँचेर आयौँ, जेल भयो, आज बाँचेर उनको कुरा भन्दैछौँ। साइलेन्स किलहरू बेपट्टामा छन्, अन्डर स्पट सुट भनेको थियो, त्यो सुट भएर त्यतिखेरै शहीद भयो भनेर सेनाले हामी मारेको हो यतिजना माओवादी भनेर विज्ञप्ति पेलेको छ। त्यसकारण बाल सेनाको मात्रै कुरो होइन युवराजजी, इन टोटल क्लियरिफाईमा जाउँ, जस्टिफाईमा जाउँ। मेरो अनुरोध अटोर्नी जनरल र तपाईको प्रधान न्यायाधीश श्रीमान र आफूलाई कानुनका ठेकेदार, यदि अबको नेपाल समुन्नत बनाउने हो भने, यदि अबको नेपाल विश्व मानचित्रमा समुन्नत बनाउने हो भने, 2 यदि नेपाल साँच्चै नै गौतम बुद्ध जन्मेको देश हो, पिस प्रोसेसमा जाने हो भनेर नयाँ पुस्तालाई डेभलपमेन्टमा ढाल्ने हो भने युवराजजी, इन टोटल डिप्लोमेटिकली बाई सिस्टमिक प्रजातन्त्रको एउटा जरमा टेकेर, लोकतन्त्रको गणतन्त्रको जरमा टेकेर फेरि पनि द्वन्द्वको बीजारोपण गर्ने काम नेभर कहिले नगरौँ म भन्छु। त्यसो भए यो भैरवनाथगञ्जमै भेटिएको कङ्काल हुन सक्छ भने तपाईँको ठम्याइ हो। किन भन्दाखेरि धेरैजना मान्छे, चन्द्र शमशेरले बनाएको त्यो बमकर हो युवराजजी, तल छ 600 सेना गुटुङटुङ बबर महल आउनेसम्म सुरुङ भएको ठाउँ हो, जहाँ ठापाठली दरबार थियो युवराजजी, त्यहाँसम्म आउने चन्द्र शमशेरले बनाएका थिए र त्यहाँ हामीलाई बाफ आउने टप टप पानी चुने ठाउँमा हामीले 1.5 वर्ष राखेको थियो, जसको जनकारले अमेरिका भागेर मरेको छ कृष्ण केसी, जो बिना मगर प्रचण्डको बुहारी बनेका छन्, जो विद्यार्थीको नेता बनेका छन्, हिमाल शर्मा पोल खोल्न सक्दैनन्। यो स्केलेटन कसैले भनिदियोस् कि 2072 सालको भूकम्पमा हामीले हेर्न नसकेको भन्छ भने लाहानु चौधरी स्वीकार छ, नभए यति धेर मात्रामा मानव कङ्काल लगाएर कसरी फाल्यो। एउटा अझ जबरजस्त कुरा छ, फेरि यति भनिरहेको छ, 5औं कुरा म पोल खोल्छु। त्यतिखेर भैरवगढमा यस्ता डुङ्गुरहरू थिए युवराजजी, जहाँ तपाईँको डुङ्गुरको उसमा मारिदिएर राति यातना दिएर डुङ्गुरमा फालिदिने, अनि ट्रक डुङ्गुर हुन्थ्यो, त्यसमा माओवादीहरूले लगेर खसालिदिने पनि गरेको हो। हिम्मत छ। राजु बस्नेत जिउँदैछ, कर्नेल विवेक शाह जिउँदैछ, त्यहाँ भएका तत्कालीन जुनियर सिनियर अफसर जिउँदैछन्,
हिम्मत छ क्यामेरा लिएर आउनुहोस्। आई सुड बी फाइनल के म मर्न तयार छु, सत्य बोलिदिन्छु, म माटा खान तयार छु, तर सिलिन्डर गर्दिनँ। यति कुरा राख्नुहोस्। थ्याङ्क यू भेरी मच लानुजी। नमस्कार, धन्यवाद।